संपदा विशेष दर्शकवृन्द नमस्कार, यहाँहरुलाई भक्ति दर्शन टेलिभिजन द्वारा संचालित कार्यक्रम संपदा विशेषमा स्वागत छ। यस संपदा विशेष कार्यक्रमको उद्देश्य हाम्रो देशको विभिन्न धार्मिक, ऐतिहासिक, पौराणिक, सांस्कृतिक र प्राकृतिक स्थलहरूलाई दर्शकहरूमाझ परिचित गराउन मद्दत पुग्ने विश्वासका साथमा निर्माण गरिएको कार्यक्रम हो। त्यसैले आज यस कार्यक्रममा यहाँहरूले हेर्न सक्नुहुनेछ राजधानी काठमाडौँबाट नजिकै रहेको सामरिक महत्त्व 100 पर्यटकीय गन्तव्यमा सूचीकृत र तीर्थस्थल एकै ठाउँमा रहेको दहचोक। स्वच्छ प्राकृतिक वातावरण छोटो समयमा काठमाडौँ सहरबाट नजिकैको महत्त्वपूर्ण गन्तव्य हो दहचोक। समुद्री सतहबाट करिब 1870 मिटर उचाइमा रहेको दहचोक काठमाडौँको कलङ्कीदेखि लगभग 5 किलोमिटर र काष्ठमाण्डपबाट करिब 14 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। ऐतिहासिक तथा धार्मिक पर्यटक स्थल दहचोकलाई सरकारले 100 पर्यटकीय गन्तव्यको सूचीमा राखेको छ। दहचोक क्षेत्रफलको हिसाबले उपत्यकाको सबैभन्दा ठुलो नगरपालिका चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 1 पर्दछ। राजधानीको धुलो, धुवा, भिडभाड र कङ्क्रिटमय बन्दै गएको सहरी जीवनबाट एकछिन भए पनि दृश्यावलोकनका सहित प्रकृतिको स्वच्छ हावापानी र वातावरणमा रम्ने जो कोहीलाई दहचोक क्षेत्र निकै आकर्षक एवं रमणीय धार्मिक पर्यटक स्थल लाग्नेछ। दहचोकबाट काठमाडौँ उपत्यका लगायत भक्तपुर, ललितपुर, नुवाकोट, गोर्खा र धादिङ जिल्लाका विभिन्न भूभागका साथै गोर्खाको मनोकामना मन्दिर समेत एकैसाथ देख्न सकिन्छ। उत्तरतर्फ जाडोको महिनामा देखिने मनोरम हिम श्रृङ्खलाको दृश्यलोकन गर्न सकिन्छ भने अरू बेला वातावरण सफा भए साँझ र बिहान सूर्योदय र सूर्यअस्त अवलोकनका लागि दहचोक उपयुक्त स्थल हो। एकैछिनमा हुस्सु लाग्ने र छोड्ने मनमोहक गर्मीको मौसममा कुनै हिल स्टेसन गएको आवास जो कोहीलाई यस दहचोकले गराउँदछ। जति जति उकालो लाग्दै गयो ठुल्ठुला धुपीको रूख मनै लोभ्याउने गरी ठहरिएको दृश्यले मनलाई साह्रै आनन्द दिन्छ। यी त भए प्राकृतिक दृश्य। यसबाहेक यहाँ धार्मिक स्थलहरू पनि प्रशस्तै रहेका छन्। श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको कुलदेवता माता मनोकामनाको प्रतीकात्मक मनोकामना मन्दिर, बाघभैरव कालुपाडेको समाधि स्थल, भ्यू टावर, इन्द्रदह आदि थुप्रै धार्मिक तथा ऐतिहासिक महत्त्वको स्मारिकाहरू एकै ठाउँमा यहाँ हेर्न सकिन्छ। डाँडामा रहेको इन्द्रदह स्नान मेलाका अवसरमा मानव निर्मित इन्द्रदह भने आफै पुरै भरिरु यस दहको अद्भुत विशेषता मानिन्छ। यस स्थानमा इन्द्र, इन्द्रायणी, भस्मेश्वर महादेव आदि रहेका छन्। यहाँ हरेक वर्ष भाद्र शुक्ल पूर्णिमाको दिन ठुलो मेला लाग्दै आएको छ। हजारौँ हजार भक्तजनहरू यहाँ आउने बताउनुहुन्छ राजेन्द्र केसी। यो दहचोक जहाँ हामी अहिले उभिरहेछौँ, हामी यो चाहिँ काजी कालुपाडेको समाधिस्थल, विशेष गरी अब धार्मिक कार्यक्रम, भक्त दर्शन कार्यक्रम भएको सबभन्दा पहिला म इन्द्रदहकै थोरै परिचय दिएर यसको बिच परिचय दिन्छु। इन्द्रदह चाहिँ लिच्छवी कालमा स्थापना भएको कुरो हामीलाई जानकारी आएको छ र त्यहाँ भएको हामीले शिलालेख हेर्दा चाहिँ नि तत्कालीन यो अहिले हामी बसिरहेको इलाका चाहिँ पाटनमा पर्ने रहेछ र पाटनका तत्कालीन राजा युगनारायण मल्लको पालामा त्यो चाहिँ नि पुनर्निर्माण भएको हो कि या बनेको हो मैले पनि त्यो खासै त अझ बुझ्न सकेँ होइन। त्यो खालको शिलालेख छ र त्यहाँ चाहिँ तिनवटा चाहिँ इन्द्र इन्द्रायणीको मन्दिर, वासुकी मन्दिर, भस्मेश्वर महादेवको मन्दिर लगायतका केही मन्दिरहरू र एउटा दह इन्द्रदह जहाँ चाहिँ अब वार्षिक रूपमा हाम्रो भाद्र शुक्ल पूर्णिमा दिन ठुलो मेला लाग्छ र हजारौँ हजार दर्शक भक्ति भनौँ न हाम्रो चाहिँ श्रद्धालु तीर्थालु भक्तजनहरू आउने यहाँ चलन छ यो भाद्र शुक्ल पूर्णिमा दिन। अब गत साल हामी कोभिड 19 कारण रोक्यौँ, यसपालि अब के गर्ने हामी सल्लाह गरेका छौँ, अब नजिकै आइसकेको छ यो जात्रा। त्यो खालको एउटा महिमा भएको एउटा इन्द्रदह जहाँ चाहिँ नि उति बेलै परापुरुकालमा राजा इन्द्रले चाहिँ नि त्यो काठमाडौँमा पुल चाहिँ टिप्नलाई, त्यो पारिजातको पुल खोज्नलाई आएको अवस्थामा त्यहाँबाट लखेटिँदै आएर यहाँ आएर लुकेको भन्ने खालको जनविश्वास गरिन्छ र त्यसपछिबाट चाहिँ नि
उहाँले चाहिँ जुन भएका किंवदन्ती अनुसारै यो दहमा जसले आएर नुहाउन स्नान गर्छ नुहाइदै गर्छ त्यसले चाहिँ पापबाट मुक्ति पाउने र त्यो चाहिँ सिधै स्वर्गलोक जाने र इन्द्रको वासस्थानमा पुग्ने भन्ने खालको एउटा जनविश्वास अहिलेसम्म नै भएको हुनाले विशेष गरी हामी सम्पूर्ण जात जातिहरू यहाँ आउँछौँ र विशेष रूपमा चाहिँ यो नेवार सम्प्रदायका व्यक्तिहरू जसको घरमा चाहिँ भनौँ न मान्छेको निधन भएको छ त्यो घरका मान्छेहरूले जसरी त्यो गाई यात्रामा चाहिँ एक दिन गाई भनेर आफ्नो मृतकको सम्झना गर्छन् त्यसै गरी त्यो त्यही घरका परिवारका मान्छेहरू चाहिँ यहाँ आएर नुहाउने स्नान गर्ने बत्ती बाल्ने एउटा परम्परा छ र त्यो ढङ्गले इन्द्र त असाध्यै प्रसिद्ध छ र त्यसको अब महिमा हामीले जति गाए पनि सकिँदैन त्यहाँ इन्द्र सरोवर पोखरी एउटा पावन भूमि छ ऐतिहासिक महत्त्व विभिन्न गढीहरू पनि यहाँ रहेको र विश्वभरले चिन्ने 100 गन्तव्य मध्येको एक रहेको चन्द्रगिरी नगरपालिकाका प्रवक्ता हरिभक्त महर्जनज्यूले बताउनु भएको छ। दशको एउटा ऐतिहासिक महत्त्वपूर्ण ठाउँ जस्तै प्रधान शाहले हाम्रो काठमाडौँलाई लिने बेलामा त्यहाँ चाहिँ गढीहरू बनाएको थियो कि र त्यसले गर्दाखेरि दशको गढी नैकाप गढी र तिनथाना गढी तिनवटा गढी बनाएर र कीर्तिपुरलाई चाहिँ आक्रमण गरेको त्यो ठाउँ नै यस्तो महत्त्वपूर्ण छ कि त्यो एउटा एकदमै हरियाली वन जङ्गल पशुपन्छी मात्र नभएर मठ मन्दिर धार्मिक दृष्टिकोणले अर्को टावरको दृष्टिकोणले सबै कुरा र अर्को विश्वभरले चिन्ने ठाउँ भएको हुनाले र यो से गन्तव्यमध्ये एक हुनु भनेको हाम्रो नेपालकै एउटा प्रतिष्ठा सम्मान चन्द्रगिरीको पनि एकदमै चाहिँ गौरव खुसीको कुरा हो र त्यहाँको नागरिक पनि धेरै खुसी भएका छन्। ऐतिहासिक र विभिन्न जैविक विविधता तथा विभिन्न प्रजातिका चरा अवलोकनका लागि पनि आकर्षक गन्तव्यका रूपमा लिइने प्रवक्ता हरिभक्त श्रेष्ठ भन्नुहुन्छ। 15 वडामा विभाजित यो नगरपालिका साबिकका थानकोट दहचोक नैकाप नयाँ भन्ज्याङ बाढ भन्ज्याङ बलम्बु महादेवस्थान तिनथाना सतुङ्गोल माता तीर्थ मच्छीगाउँ र नैकाप पुरानो भन्ज्याङ सहित 11 गाउँ विकास समितिको एकीकृत रूप हो। साइक्लिङ पदयात्रा वनभोज जैविक विविधता तथा चरा अवलोकनका लागि आकर्षक गन्तव्यहरू पर्याप्त छन् यहाँ। धार्मिक महत्त्वको बारे हाम्रो चासोमा उहाँले इन्द्रदहको साथसाथै थुप्रै पाटीपौवा मन्दिरहरू र इन्द्र आएर यहाँ बस्नुभएको र कुनै पनि परिवारमा घरको सदस्य बितेको वा मृत्यु भएको आफन्तको सम्झनामा हरेक साल यहाँ मृतकको नाममा बत्ती बाल्ने बताउनुहुन्छ। एकदम मनोरम क्षेत्र छ। अब त्यहाँ चाहिँ इन्द्रदह मेला पनि लाग्छ। अब यो धार्मिक रूपमा किन महत्त्व छ भन्नाले अब त्यहाँ चाहिँ इन्द्रदह पाटी पौवा मन्दिरहरू त्यहाँ रहेको छ र त्यहाँ चाहिँ कस्तो पुण्य ठाउँ भन्नाले त्यो पुण्यभूमि र इन्द्र आएर त्यो दहमा बसेको भन्ने कुरा छ र कुनै पनि परिवारमा घरमा कोही मान्छे बित्यो भने र त्यो बितेको परिवार बर्खी बारेको बेलामा त्यहाँ बत्ती बाल्नका लागि प्रत्येक वर्ष इन्द्र जात्राको भोलिपल्ट इन्द्रदह मेला लाग्छ र त्यो ठाउँमा पहिला त इन्द्र जात्रामा मेला लाग्नेहरू सबै त्यहाँ चाहिँ बाँस बस्न जान्थे राति गएर र त्यो पाती पवामा अनि त्यो त्यति बेला छाताहरू लिएर गर्थे भने अहिले चाहिँ त्यहाँ चाहिँ बिहानै जाने गाडीमा जाने त्यो बेला हिँडेरै एक रातभरि उनीहरू बस्नुपर्ने अवस्था थियो भने अहिले त्यस्तो छैन। अब 1 घन्टामै आउन र जान सकिन्छ। बाटो 2-3 छ। त्यसले गर्दा एकदमै चाहिँ त्यो महत्त्वपूर्ण ठाउँ त्यहाँ चाहिँ पूजाआजा गरेको खण्डमा भोलि इन्द्रको स्वर्गमा बास पाइन्छ भन्ने चाहिँ उक्ति छ। त्यसले गर्दाखेरि त्यो ठाउँ एक त प्राकृतिक दृष्टिकोणले राम्रो छ, भौगोलिक दृष्टिकोणले राम्रो छ, अर्को चाहिँ ऐतिहासिक र सांस्कृतिक र धार्मिक दृष्टिकोणले र हरेक क्षेत्रबाट त्यो महत्त्वपूर्ण एउटा किल्ला गढको रूपमा रहेको छ। अर्को समाधि स्थल छ, भ्यू टावर छ, इन्द्रदह छ, मन्दिर छ, पातीपौवा छ, पोखरी छ र हरियाली छ। सबै कुराले गर्दा यो चन्द्रगिरी नगरपालिकाको एकदमै महत्त्वपूर्ण दहचोक। 2200-2400 राज्यमा विभाजित नेपालको इतिहासमा यस्ता गढीहरू नेपालमा थुप्रै रहेका पाइन्छ। दहचोक गढी नेपाल एकीकरणको महत्त्वपूर्ण र गौरवको गढी मध्येको एक हो।
विक्रम सम्बत 1820 सालतिर तत्कालीन नेपालका राजा श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सिलसिलामा काठमाडौँ उपत्यका विजय गर्न आफ्ना सेनाहरू तैनात गर्ने उद्देश्यले निर्माण गराएको महत्त्वपूर्ण ऐतिहासिक गढी हो दहचोक गढी। त्यस्तै अरू पनि थुप्रै गढीका थुङ्गाहरू यस स्थानमा अहिलेसम्म देख्न सकिन्छ। नेपाल एकीकरणका प्रणेता पृथ्वीनारायण शाहका प्रधान सेनापति कालुपाँडेले कीर्तिपुर युद्धका क्रममा विक्रम सम्बत 1814 जेठ 19 गते वीरगति प्राप्त गरेका थिए। काजी कालुपाँडेले आफ्नो मृत्युपछि गोर्खा नुवाकोट मनकामनाको आफू मरे पनि सधैँ आफूले देख्न सकिने यस स्थानमा मेरो शरीर समाधिस्थ गर्नु भन्ने इच्छा व्यक्त गरेको हुँदा तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहको निर्देशनमा दहचोकको डाँडामा उनको समाधिस्थ गरिएको इतिहास छ। श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहबाट काज गरी काजको कजाइ चलाउन सकिन्जेल धर्म सम्झी गद्दीको सोझो गरिन्जेल तेरो सन्तानलाई कजाइ नखोस्नु। यस बनतका साक्षी श्री गुरु गोरखनाथ श्री मनकामना भनी हुकुम हुँदो भयो। उहाँदेखि कालुपाण्डे कजाई दर्शन गर्दा भयो। सायद कहिले नमासिने देउताहरू साक्षी बसेको शर्तले होला नाउँ न गाउँ भएका गुज्रेका पाँडेहरूलाई अझै पनि नेपाली जनताले काजी भनी सम्बोधन गर्ने चलन जारी छ। धेरै वर्ष बाँच्नु भएन पृथ्वीनारायण शाह। त्यसपछिबाट चाहिँ जब कीर्तिपुर विजय पश्चात विशेष अर्को महत्त्वपूर्ण कुरो के छ भने काठमाडौँ उपत्यकामा त जसरी पनि जित्नै पर्ने नजिक त्यो अन्त राज्य एक गर्न नसक्ने भएपछि उहाँहरूले के खालको ट्याक्टिस गर्नुभएछ भने काठमाडौँ उपत्यकामा इन्द्र जात्रा चाहिँ 8 दिन लाग्ने हामीहरू अहिले पनि लागिरहेको छ हेरौँ अब लाग्ने समय हो लगातार 8 दिन जात्रा त्यहाँ त कुमारी जात्रा भैरव जात्रा गणेश जात्रा किपुलासी त्यो विभिन्न खालको जात्राहरू त्यहाँ हुन्छ 8 वटा 10 अवतारदेखि पनि त्यो दिनदिनै त्यो खालको जात्रामा त सबैजना त्यहाँ नेवार सम्प्रदाय बढी अहिले जस्तो धेरै अरू जात जाति छैन त्यो अनि उहाँहरू त्यो जात्रा त अब हाम्रो परम्परा अनुसार त रक्सी भनौँ न त्यो खालको अब भनौँ त्यो खालको अहिला भनौँ न अन्टीबाट खनाएर खाने समयबजी खाने त्यस्तो खालको उहाँले मदवश भएर खाएको मदवश भएको अवस्था इन्द्र जात्राकै अवसर पारेर चाहिँ चारतिरबाट मलाई त सबै कण्ठ छैन एउटा जाओ एउटा चाहिँ यता यो के अरे के भन्छ के कुतिरबाट एउटा यता यो भित्र कस्तो नाम सबै आएन मलाई चार ठाउँबाट चाहिँ नि हनुमान ढोका साइडतिरबाट यता कता थियो चारतिरबाट चाहिँ नि गोर्खाली सेना गएर जब अब त्यो बेला तत्कालीन दरबार त त्यही बस्नुपुर दरबार हो जयप्रकाश मल्ल बसेको दरबार त्यो दरबारलाई त्यहाँ आक्रमण गरेर काठमाडौँ उपत्यका विजयी भयो उहाँ उता जानुभयो पाटनतिर भागेर जानुभयो त्यो पछि भक्तपुरलाई मितेर साइन्थ्यो भक्तपुरलाई पनि कब्जा गरेर भक्तपुरको राजा कता काँसीतिर कता पठा भन्ने कुरा आएछ त्यसरी चाहिँ काठमाडौँ उपत्यका विजय भएर नेपाल एकीकरण हुँदै गएपछि साँच्चीकै अहिले हामीले एउटा नेपाल एउटा ठुलो बृहत नेपाल हामीले पाएका छौँ र त्यो नेपालको हामी नेपाली जनता भएको कारणले हामी जब चाहिँ 74 चाहिँ निर्वाचित भइसकेपछि होला हामी पार्टीमा दलीय व्यवस्था छ हामी को कुन दलमा लाग्नु को कुन दलमा जहाँ दलमा लागे पनि हाम्रो चाहिँ इनिसिएसन मुख्य इच्छा भनेको यो ठाउँलाई वृहत विकास गर्नुपर्छ हामी लाग्यौँ र जब 74 महापौर निर्वाचित भइसक्यो मैले यही ठाउँ आएर चाहिँ कसमै खाएको थिएँ मैले जुन खाएको कसम आज तपाईँहरूको अगाडि बताएँ यो खाएको थिएँ कि हामीले कहिले पनि मैले भर्ती गर्ने छैन आउने बाटाघाटाहरू धेरै हामी आएपछि नै पिच भन्ने काम भयो थोरै बाटो अब यो हामी यसलाई चाहिँ धेरैपटक सरकार आउँदो गर्दा सरकारले नगरिसकेपछि अब हामीले नै यति चाहिँ ढलान गऱ्यौँ भने यसै वर्ष मैले पैसा चाहिँ बजेट एलोकेट गरिसकेको जानकारी गराउँछु यो अब केही महिनाभित्र यो ढलान भएपछि यहाँसम्म आउनलाई त्यति गाह्रो पर्ने छैन र यताको बाटो पनि हामी बन्दैछौँ विशेष गरी अहिले आउने नैकाबाट आउने बाटो त पुरै पिच्छ समस्या छैन यहीँ नजिक आएपछि थोरै समस्या भएको छ र हाम्रो यता थाङ्कोट टेढा आउने पनि हाम्रो एउटा पञ्चगन इन्द्र सडक हुनेछ त्यो पनि हामी बनाउँदै बनाउँदै बाटो विस्तार गर्दै गरेर आएर अलिकति यहाँ 1 किलोमिटर हामीले ढलाइसकेका छौँ अर्को 1 किलोमिटर तल पिच गर्दै आइरहेछौँ र तल हाम्रो खरे जुन हाम्रो वडा कार्यालय भन्दा तलबाट आउने बाटो पनि छ यहाँ माथि आउने बाटो त्यो पनि लगभग हामीले 1 किलोमिटर पिच गरिसकेका छौँ अरू हामी बाटो विस्तारसित बढाउँदै आउने आएका छौँ। इन्द्रदहदेखि केही माथि उकालो चढ्दै जाँदा बाटोको छेउमा नै मनकामना मन्दिर अवस्थित रहेको छ। यो मन्दिर गोरखाको मनकामना मन्दिरको प्रतीकको रूपमा अर्को मनकामना मन्दिर मानिन्छ। दहचोक गढी नेपाल एकीकरणको थालनीसँगै तत्कालीन श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले दहचोकको सामरिक महत्त्व बुझेर आफ्नो इष्टदेवी गोरखकालीको साथै माता मनकामना पनि भएको हुनाले उहाँले युद्ध जित्न सजिलो हुन्छ भनी विक्रम सम्बत 1814 पहिलो कीर्तिपुरको लडाइँपछि तेस्रो पटकको लडाइँ अगावै दहचोकमा भगवती माता मनकामना माईको प्रतिरूप
अर्को मनोकामना देवीको उत्ति बेला नै स्थापना गरी लडाइँमा गएको पनि उहाँले बताउनु भएको छ। जुन यो एकीकरणको कुरा र त्यसरी नेपाली एकीकरण पश्चात भइसके पश्चात हामीले यो ठाउँको लागि जब एउटा ऐतिहासिक धार्मिक रूपमा सांस्कृतिक रूपमा रणनीतिको हरेक क्षेत्रले एउटा महत्त्वपूर्ण क्षेत्रलाई हामीले अहिले रिनिभेसन गरेर यो खालको दृश्यमा हामी प्रणय गर्न सफल भएका छौँ र सँगसँगै यो माता मनोकामनाको मन्दिर जुन प्रतिरूप माता मनोकामना मन्दिर भन्छौँ र यसलाई त अझ मैले के भनेको छु भने काठमाडौँबाट आधी घन्टामा मनोकामना यो खालको स्लोगान राख्ने हो कि यसरी प्रतापहरू अझ मान्छे आउँछन् कहाँ हो त भन्दा यो दहचोक जुन कि अब हामी कलङ्गीबाट 9 किलोमिटर यहाँभित्र आइन्छ र मूल काठमाडौँबाट अर्को 6 किलोमिटर आउँछ 15 किलोमिटरको दूरीमा हामी छौँ। त्यस कारणले काठमाडौँमा 15 मिनट आधी घन्टामा अथवा 1 घन्टामा मनोकामना दर्शन भनेर यसलाई प्रचार प्रचार गरिसके अझ हुन्छ र यो मन्दिर पहिला खासै मन्दिर थिएन एउटा विभिन्न ढुङ्गाहरू राखेर पूजाआजा गर्ने चलन थियो र तलको रूप चाहिँ प्रायः मनोकामनाको जस्तो सेम थियो र पछि यो मन्दिर बन्यो र उहाँ मनोकामना जुन गोर्खामा भएको मनोकामना जस्तो छ यहाँको सेम त्यही खालको मनोकामना मन्दिर त्यहाँको अलि ठुलो यो अलि सानो त्यो खालको आकार प्रकारमा बनेको मन्दिर यो 72 वैशाख 12 को महाभूकम्पले यो निकै नै भग्नावशे जस्तो पुरै झरिसिया थिएन तर निकै नै भत्किएर त्यहाँकै दर्शन गर्न जान सक्ने अवस्था थिएन र यसलाई चाहिँ नि हामीले नै विशेष पहलमा आफू निर्वाचित भइसके मैले पहल गरेँ र सँगसँगै अलिकति ठाडो रूपमा चाहिँ नि तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि विशेष निर्देशन दिनु पऱ्यो उनलाई पुरातत्व विभागलाई किनभने पुरातत्व विभाग चाहिँ अलिकति धेरै पुरानो मठ मन्दिर चाहिँ नि त्यो रिनोभेसन गरिरहेछ यो मनोकामना मन्दिर अलिक पछि बनाएको कारण उहाँले अलिकति गाह्रो मान्नुभयो तर रकम ठुलो लाग्ने अवस्था थियो त्यस कारणले प्रधानमन्त्रीज्यूले नै तत्कालीन डाइरेक्टर भेषनारायण दाहाललाई यहीँ कार्यक्रममा आउँदा यो मनोकामना मन्दिर तपाईँले जसरी पनि गरे हुनुपर्छ भनेर उहाँले निर्देशन दिइसकेपछि भेषनारायण दाहालले मलाई बोलाउनु भयो उहाँले भन्नुभयो यो मन्दिर त यस्तो छ पुरा नयाँ नयाँ खालको मन्दिर छ त्यो धेरै पुरानो होइन के गर्ने भोलि यहाँ पुरातत्वले गरेको काम भोलि कसरी अभ्यासन गर्छ कि के गर्छ भनेपछि मैले पनि अभ्यासन कहीँबाट हुँदैन किन यो हाम्रो एउटा कामै गर्नुपर्ने काम हो भनेपछि उहाँले के भन्नु भने ल त्यसपछि म तपाईँलाई एउटा चाहिँ निश्चित एमाउन्ट म तोकिदिन्छु तर त्यो एमाउन्टले पुगेन भने तपाईँहरू चाहिँ तपाईँहरूले के गरेर ओडाले राख्न सक्नुहुन्छ भनेर मलाई जानकारी दिनु मैले म सक्छु ल भनेपछि तपाईँले कति तोकिन्छ नबिहारको म ओडा राख्छु ल त्यसपछि मलाई एउटा लेटर ल्याउनुहोस् तपाईँ प्रतिबद्ध पत्र ल्याउनुहोस् भन्नु मैले ओडा कार्यालयबाट हाम्रो ओडा समितिको बैठक निर्णय गरेर यदि चाहिँ पुरातत्व विभागले यो चाहिँ यसलाई रिनोभेसनमा जति रकम लाग्छ नपुगेरको सम्पूर्ण वडा कार्यालय बिहोर्ने भने चिठी सही एउटा प्रतिबद्ध पत्र निर्णयसहित जब पुरातत्व विभाग पठाइसकेपछि त्यो मन्दिर चाहिँ एउटा जीर्णोद्धार सम्पन्न भयो जुन पुरातत्व विभागले 20 लाख रुपियाँ राखेको थियो त्यो 20 लाखबाट भएर हामीले वडा कार्यालय पैसा थप्नु पर्ने फेरि यो किन ढाट्नु पऱ्यो पैसा थप्नु परेन त्यसरी त्यो मन्दिर भएर त्यो मन्दिरमा अहिले पनि उति बेला जसरी गोर्खामा चाहिँ मगर जातिको पुजारीले भन्नुहुन्छ यहाँ पनि मगर जातिको पुजारी हुनुहुन्छ अहिले महिला हुनुहुन्थ्यो पहिला पुरुष हुनुहुन्थ्यो अहिले उहाँको श्रीमान मरिसकेपछि अहिले श्रीमतीजी पुजारी बस्नुभएको छ त्यसरी चाहिँ पूजाआजा नित्य पूजाआजा भइरहेछ र यहाँको चाहिँ दर्शन गर्न मान्छेहरू मनोकामना दर्शन गर्नलाई यता वरिपरिको मान्छेहरू उता जान नसक्ने मान्छेहरू धेरैजना यहाँ आउनुहुन्छ होइन हामी पनि आउँछौँ र अन्यलाई पनि हामीले प्रेरित गर्छौँ सँगसँगै इन्द्र भगवान्को चाहिँ दर्शन गर्न इन्द्रजात्रा पनि आउँछन् सँगै यस्तो खालको हिस्टोरिकल प्लेसहरू हेर्ने गढी किल्ला हेर्ने अब भ्यौटाहरू पनि लगभग लगभग तयार हुन लाग्यो 5 तले भ्यौटाहरू त्यहाँबाट टेलिस्कोपहरू राख्न हामी बाँकी छ दूरबिनहरू राख्न बाँकी छ अब अरू त्यसको लगभग निर्माण कार्य सम्पन्न भयो यो झन् यो भएको कारणले अब मान्छेहरूको अझ फ्लो बढ्ने छ त्यस्तै गरी आन्तरिक पर्यटन त फ्लो बढिसक्यो अब हामीले विशेष गरी विदेशी पर्यटकहरूलाई हामी यहाँ भित्र हामी ठुलो पहल गरिरहेका छौँ। यो चाहिँ सर्वे नापी 21-22 साल नापी हुँदाखेरि पनि यो कालो पाँडेको चिहानको छुट्टै यो किताब कायम गरिदिएको छ उति बेलै नापीको समयले कायम गरिदिएको यहाँको किल्ला गढीहरूको त्यही ढङ्गले कायम गरिदिएको मनोकामना मन्दिरको नि छुट्टै प्रतिमा जनाएर त्यो मन्दिर भनेर लेखिदिएको यता कोतगढीको नि कोत पूजा गर्ने ठाउँ भनेर जुन अहिले लेखेर त्यहाँ भवन पनि थियो थिएन 22 सालमा हामीलाई थाहा हुँदैन त्यहाँ त्यसरी लेखिदिएको अन्य गढीहरू पनि अहिले पनि सोचिएको छन् तिनीहरूलाई अब हामी रिनोभेसन गर्न त्यो गढीको रूप दिने चाहिँ बाँकी नै छ अहिले राज्यले पनि त्यही ढङ्गले विभिन्न यस्ता खालका पुराना कुराहरू उत्खनन गरेको लागेको छ हामी चन्दागिरी नगरपालिका पनि त्यही ढङ्गले लागेको छौँ र हामी वडाले प्राप्त गर्ने योजना रकम 2-3 करोड 2-3 करोड भएको हुनाले वडा पनि फेरि चन्दागिरीमा सबभन्दा ठुलो वडा मेरै 1 नम्बर वडा भएको हुनाले हामी वडाले त त्यति धेरै रकम लगानी गर्न सक्दैनौँ तैपनि यो एउटा भ्यौटाहरू हामीले तयार गर्न सफल भयौँ यसमा मान्यज्यूहरूले पनि निकै ठुलो सहयोग गर्नुभयो नेपाल सरकार हाम्रो सरकारबाट सहयोग प्राप्त भयो नगरपालिकाले सहयोग गर्यो र हामीले पनि गरेर बनायौँ र अन्य संरचना हामी यही ढङ्गले बनाउँदै गइरहेछौँ अब हेरौँ कति सकिन्छ र आम रूपमा चाहिँ एउटा आन्तरिक पर्यटकको चाहिँ यहाँ चाहिँ विकास गराएर यहाँका जनताहरूको लिभिङ स्टाइल उचाल्ने हामी त्यो गरेछौँ र सँगसँगै एउटा धार्मिक रूपमा पनि यो इन्द्रदह
भएको र सँगै मनोकामना पनि भएको हुनाले यसलाई धार्मिक रूपमा नै यसलाई प्रचार प्रसार गरेर धार्मिक पर्यटन पनि भित्राउन सक्यो भने किनभने कतिपय मान्छेहरू मनोकामना जानै सक्नुहुन्न, उहाँले यहीँ नजिकैको मनोकामना दर्शन गर्नुहुन्छ। कतिपय मान्छेहरूलाई इन्द्रदह पनि थाहा नै थिएन, अब इन्द्रदह इन्द्र भएको भगवान् त अब देवताको पनि राजा देवराज भनेपछि त्यति महत्त्वपूर्ण त्यति पावन भूमिमा कयौँ मान्छेहरूको आज पाउ नपरेको भए पनि उहाँहरूलाई यहाँ पाउ कष्ट गराउने, यहाँ दर्शन गराउने र एक प्रकारले हामी चाहिँ सनातनदेखि नै हामी एक प्रकारले नेपालीहरू हौँ भन्ने खालको पहिचान दिलाउनु पनि यस्ता खालका धार्मिक सांस्कृतिक पुरातात्विक ऐतिहासिक चिजहरूको हामीले संरक्षण सम्वर्धन गर्नुपर्छ र यो गरे नै हाम्रो वास्तविक नेपाली पहिचान खुल्छ। गोर्खाको मनोकामनाको प्रतीकको रूपमा बनाइएको भए पनि भित्र साधारण ढुङ्गाहरूलाई देवी देवताको रूपमा मानि लस्करी राखिएको यहाँ देखिन्छ। बाहिरबाट हेर्दा डाँडाको टुप्पोमाथि स्थापित यो प्यागोडा शैलीको तीन तले मन्दिर जस्तै देखिए पनि वास्तवमा यो मन्दिर भित्रबाट एक तलेको रहेको छ। यो मन्दिरले प्राचीन गोर्खाको झल्को दिएको भान जो कसैलाई गराउँदछ। यस मन्दिरको पुजारी पहिला मगर जातिका पुरुष रहँदै आए पनि अहिले मगर जातिकै पुजारी महिला रहेकी छिन्। उक्त मन्दिरमा अन्य शक्तिपीठमा चाहिँ दसैँका अवसरमा यस मन्दिरमा मगर जातिबाट पूजा हुँदै आएको छ। नेपाल एकीकरणका बेलादेखि नै ऐतिहासिक घटनाक्रमको साक्षी स्थलका रूपमा पनि रहेको छ यो मन्दिर। पृथ्वीनारायण शाहले किर्तिपुरमा लडाइँ गर्दा किर्तिपुरे सैनिकसँग दुईपटकसम्म हार भोग्नु परेको थियो। उहाँ आफैको पनि झन्डै ज्यान गएको थियो यस लडाइँमा। हारको कारण किर्तिपुरे राजाको कुलदेउता बाघ भैरव पृथ्वीनारायण शाहको आफ्नो कुलदेउता गोर्खाको माता मनोकामना भन्दा पनि शक्तिशाली रहेको थाहा पाएपछि आफू स्वयंले पनि बाघ भैरव त्यस ठाउँमा स्थापना गरेको बताउनुहुन्छ। त्यहाँ युद्धमा जान्छ जब किर्तिपुरको पहिलो युद्धमै कालो पानीको देवासनपछि उहाँले हतेस खानु धेरै सेना मरे। दोस्रो युद्ध फेरि गर्नुभयो, दोस्रो युद्ध मलाई डेट याद भएन। दोस्रो युद्धमा पृथ्वीनारायण शाहको आफ्नै भाइ त्यो सूर्यप्रताप शाह जस्तो लाग्छ मलाई, उहाँको आँखा फुट्यो भन्ने खालको कुरा आएछ। उहाँलाई पनि झन्झनी मारेको, पृथ्वीनारायण शाहलाई पनि झन्झनी मारेको र त्यस्तो युद्धमा मात्रै काठमाडौँ दोस्रो पनि जित्नु सक्नु भएन। अनि त्यसमा चाहिँ उहाँहरू अब त्यो बेला ज्योतिषी हेर्नु धेरै विद्वान समय होइन, त्यो धार्मिक कुरामा विश्वास भएको हुनाले उहाँहरूले चाहिँ आफ्नो ज्योतिषीहरू त्यो कुलान्दन ढकाल लगायतका ज्योतिषीहरू उहाँ गुरुहरू सबैलाई हेराइसकेपछि किन हामीले चाहिँ दुई दुईपल्ट युद्ध हारेको त हामीले किर्तिपुरसँग हामीले अन्त सबै एकैपल्ट जित्यौँ भन्ने भएपछि उहाँका गुरुहरूले चाहिँ उहाँलाई के चाहिँ दर्शाएन भने हामीले युद्ध हार्नु कारण चाहिँ हाम्रो एक हाम्रो गोर्खकाली हाम्रो इष्ट देवता उहाँहरूको इष्ट देवता चाहिँ नि किर्तिपुरीहरूको इष्ट देवता चाहिँ बाघ भरेर रहेछ क्या। बाघ भएर भने चाहिँ स्वयं चाहिँ महादेव अवतार भन्ने खालको कुरा गरे हुनाले महादेवको अवतार बाघ भएर भएको हुनाले हाम्रो गोर्खाकालले पनि उहाँलाई जित्न नसकेका हुनाले हामीले बाघ भएर आराधना गऱ्यौँ हामी जित्छौँ भन्ने खालको कुरो गुरुहरूले दर्शाएपछि धार्मिक समय थियो त्यो बेला सत्यको समय थियो अनि उहाँले त्यसो भएर हामी पनि बाघ भएर स्थापना गर्छौँ भनेर यहाँ नजिकै लगभग यहाँलाई लगभग आधी किलोमिटर पर त्यो आफ्नै किल्लाभन्दा मुनि चाहिँ उहाँले बाघ भएर स्थापना गरेर त्यहाँ चाहिँ नि उहाँले चाहिँ त्यो आराधना गरेपछि मात्रै तेस्रो चाहिँ नि किर्तिपुर विजय भएको भन्ने इतिहासमाथि हामीले कुरा पाउँछौँ। र जब त्यो तेस्रो विजय भयो जब किर्तिपुरमाथि तेस्रो विजय भएपछि त्यो विजय भएको नि दुई तिन दिनपछि फेरि किर्तिपुरको त्यो हारेर बचे खोजे केही सेनाहरूले पनि प्रत्याक्रमण गरेको छ अरे उहाँले चाहिँ त्यो आक्रमणबाट हारेर पराजित भइसकेपछि फेरि दोहोऱ्याएर गरेर चाहिँ प्रत्याक्रमण भन्नुहुन्छ। त्यसरी गरेपछि पनि उहाँहरूलाई फेरि माफी दिएर केही उहाँहरूले त्यो खालको प्रत्याक्रमण गर्ने मान्छेलाई केही नाकमा चाहिँ चिनो पनि लगाइदिया भन्ने कुरा आएछ। कतिले नाकै काट्या भन्छ त्यो त हो होइन, या चिनो चाहिँ लगाइदियो होला यी सेनाले हामीलाई प्रयोग गरेर चाहिँ पक्कै भने होला। त्यसरी चाहिँ किर्तिपुर विजय भयो। त्यो किर्तिपुर विजय पश्चात चाहिँ अब काठमाडौँ उपत्यका ललितपुर यता भक्तपुर लगायत अन्य ठाउँ त अझ विजय गर्न बाँकी नै थियो। अनि त्यो पछि उहाँले पनि किर्तिपुर विजयपछि पनि यहीँ सामरिक महत्त्वको ठाउँ बनाएर पृथ्वीनारायण शाहको इच्छा चाहिँ यही दहचोकमा दरबार राख्ने पनि इच्छा थियो भने हामीले यस दहचोकमा बाघ भैरवको मन्दिर अहिले भौतिक संरचना पनि कहीँ देखेनौँ। अहिले पनि यहाँ कोतघर रहेको छ। कोतघरको पूजा व्यवस्था पृथ्वीनारायण शाहको पालादेखि नै सुरु भएको हो जुन अहिले पनि निरन्तर चल्दै आएको छ। कोतघरमा त्यति बेलाको लडाइँमा जाँदाको विभिन्न हात हतियारहरू राखिने गरिएको थियो। कोतको छेउमै विभिन्न गढीहरूको भग्नावशेषहरू अझै पनि बाँकी देख्न सकिन्छ। धार्मिक दृष्टिकोणबाट महत्त्वपूर्ण स्थानको रूपमा मानिने इन्द्रदह लिजिबी कालमा नै स्थापना भएको भनिए तापनि यस इन्द्रदहका विभिन्न कथा र किम्वदन्तीहरू रहेका छन्। यहाँ रहेको इन्द्रदहमा देवराज इन्द्रले स्नान गरेको जनविश्वास रहेको छ।
प्रत्येक वर्ष भाद्र शुक्ल पूर्णिमाको दिन यस इन्द्रदहमा इन्द्र आफै आएर स्नान गर्ने र मेला लाग्ने गरिएको छ। किंवदन्ती अनुसार देवराज इन्द्रकी माता वसुन्धारालाई पूजाका लागि पारिजातको फुल आवश्यक परेको थियो। पारिजात फुल पृथ्वी तलको त्यो बगैँचा जुन काठमाडौँको मरुटोलमा रहेको छ, सो फुल लिन देवराज इन्द्र मरुटोलका किसानका बगैँचामा पुगेर इन्द्रले फुल टिप्दै गर्दा किसानले देवराज इन्द्रलाई समात्दछन् र चोरीको अभियोगमा डोरीले बाँधेर सहर परिक्रमा गराउँदछन्। इन्द्रकी आमाले छोरा अबेरसम्म नफर्किएपछि इन्द्रको वाहन एरावत हात्तीलाई पृथ्वी तलसम्म खोज्न पठाउँछ। हात्ती पनि किलागलका स्थानीयहरूले समातेर राख्दछन्। दुवै नफर्किएपछि इन्द्रकी आमा आफै धरतीमा झर्दछ। छोरा इन्द्र खोज्दै जाँदा काठमाडौँमा बाँधेर राखेको अवस्थामा भेट्दछ उनले। राजा समक्ष मुद्दा पेश हुन्छ। छोरा छुटाउन स्थानीय बासिन्दाले 3 शर्त राख्दछन्। पहिलो, आफू मरेपछि स्वर्ग जान पाउनुपर्ने। दोस्रो, उपत्यकावासीलाई पुहिरो दिनुपर्ने। यही कारण अहिले पनि उपत्यकामा धान पाक्ने समयमा कुहिरो लाग्ने गरेको मान्यता छ। इन्द्रजात्रापछि काठमाडौँमा कुहिरो लाग्ने गरेको विश्वास त्यसैले गरिन्छ। तेस्रो, हरेक वर्ष भाद्र शुक्ल पूर्णिमाका दिन इन्द्रजात्रा मनाइने र इन्द्र स्वयं उपस्थिति हुनुपर्ने माग गरेका थिए। सोही शर्त अनुसार प्रत्येक वर्ष राजा देवराज इन्द्र काठमाडौँको इन्द्रचोकमा आएर बास बस्दछन् भन्ने भनाइ छ। धरतीमा आउँदा उनले दहचोकमा स्नान गर्ने मान्यता पनि छ। त्यसैले उक्त दहलाई इन्द्रदह पनि भनिन्छ। यसरी बसन्तपुर आसपास क्षेत्रका बासिन्दाले समातेर राखिएका व्यक्ति देवराज इन्द्र हुन् भन्ने थाहा पाएपछि उनलाई छोडेर वर्षमा एकपटक इन्द्रजात्रा गर्ने प्रचलन सुरु भएको बताइन्छ। प्रत्येक वर्ष भाद्र शुक्ल पूर्णिमाको स्नान मेला इन्द्रस्थानमा हुँदै आए पनि यस वर्ष 2078 सालको मेला पनि नजिकै आइसकेको छ। पोहोर सालको जस्तै यस वर्ष पनि COVID-19 महामारी यथावत नै रहेको छ। तर यस्तो अवस्थामा भक्तजनहरूलाई सबै तरिकाले व्यवस्थित मिलाएर दर्शन गराउने परिपाटी मिलाइने प्रवक्ता हरिभक्त श्रेष्ठ भन्नुहुन्छ। हामीले हाम्रोसँग हस्पिटल पनि हामीसँग त 2-3 त्यसपछि 15 हाम्रो स्वास्थ्य चौकीहरू पनि छ। हामीसँग नर्स छ, हामीसँग एम्बुलेन्स छ र त्यस्तै गरी चाहिँ प्रहरी प्रशासन सबै व्यवस्थापन छ। हामी जनप्रतिनिधि सबै हुने हुनाले र मापदण्डलाई हामीले चाहिँ पालना गर्न लगाएर सम्पूर्ण भोलिन्टियरहरू खटाएर र उहाँहरूलाई चाहिँ अब त्यहाँ जाममा नपर्नु भनेर हामीसँग 2-3 वैकल्पिक बाटोहरू पनि छ, त्यसलाई पनि प्रयोग गरेर त्यो गर्ने हुनाले सम्पूर्ण दर्शकहरूलाई चाहिँ ढुक्कसँग र मापदण्डलाई पालना गरेर आइदिनुहोस्। हामी धेरै खुसी छौँ। नेपाल सरकारले पर्यटकीय प्रबल सम्भावना भएका 100 स्थानहरूको पहिचान गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने कार्यक्रम अन्तर्गत र संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयले प्रबन्धन गर्नुपर्ने नयाँ 100 पर्यटकीय गन्तव्यहरूमा दहचोकलाई पनि छनौट गरिसकेको छ। सो ठाउँमा वर्षेनी फागुन 9 इन्द्रदह पर्यटन महोत्सव हुँदै आएको छ। हामीले चाहिँ यहाँ इन्द्रदह यो चाहिँ दोस्रो तेस्रो पाँचौँ भन्दा अहिले हामीले 5 इन्द्रदह महोत्सव सकाइसक्यौँ। अब हामीले 6 इन्द्रदह चाहिँ हामी उत्सव मनाउँदैछौँ पर्सि फागुनको चाहिँ 9। अनि जब केपिओली प्रधानमन्त्रीज्यू भइसकेपछि उहाँले चाहिँ प्रधानमन्त्री भएकै 6 दिन उहाँ चाहिँ फागुनको 3 74 फागुन 3 प्रधानमन्त्री नियुक्त हुनुभयो, शपथ खानुभयो। त्यही दिन गएर हामीले उहाँलाई भेटेर गएर निमन्त्रण दियौँ र तपाईँ यहाँ दहचोक आउनु पऱ्यो भने चाहिँ उहाँले 9 दिन आएर यहाँ चाहिँ त्यो बेला दोस्रो इन्द्रदह पर्यटन मनाउनुभयो। त्यो पछि लगातार उहाँ 4-5 आउनुभयो र अब अहिले 6 पाला उहाँ प्रधानमन्त्री हुनुहुन्न। अब 6 पाला हामी उहाँलाई पनि विशेष अतिथि बनाउँछौँ र हामी हल्का सम्मान्य प्रधानमन्त्रीलाई पनि हामी यहाँ चाहिँ ल्याउने कोसिस गर्छौँ र त्यो ढङ्गले यो चलिरहेछ। र यो चाहिँ कालोपानी समाजस्थल चाहिँ अहिले यसैपालि मात्र यो चाहिँ नेपाल सरकारकै विशेष पहलमा यो हाम्रो के अरे रक्षा मन्त्रालय मार्फतै सुरुमा 20 रुपियाँ चाहिँ परेको थियो। त्यो चाहिँ दहचोङ रहेका गढी किल्लाहरू संरक्षण गर्ने भनेर परे हुनाले हामीले चाहिँ सबभन्दा पहिलो यही बनाउनु पर्छ भनेर हामी सुरु गऱ्यौँ र यो सुरु गरेपछि 20 पनि लगभग अहिले मेरो अनुमान पनि यहाँ लगभग 70-80 लाख खर्च भएको होला। र त्यो 20 चाहिँ तत्कालीन अहिले भर्खरै अब विधाम हुनुहुन्छ हाम्रो प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाज्यू, उहाँलाई चाहिँ विशेष अनुरोध गरियो र उहाँले चाहिँ केही म पछि रकम थपिदिन्छु भनेपछि यो खालको सबै संरचना 20 मात्रै त्यो संरचना त खडा हुन्थ्यो। यो ब्रेलिङ बार त्यो माथि उठाए
टालिक उठाइयो, यो सबै कम्पाउन्ड लगाइयो, यो रेलिङ लगाइयो, यो खालको सतल बनाइयो होइन, गेट मिलाइयो, सबै गरेर यो दुबो रोपण गरियो, यो पुग्ने थिएन नपुग्ने चाहिँ उहाँले म थपिदिन्छु भन्ने भएकाले उहाँले थपिदिएपछि यति खालको पुनर्निर्माण यो हामीले यसलाई चाहिँ रिनोभेसन गरियो र रिनोभेसन गरेर अस्ति मात्रै 22 गतेको दिन महारथी पूर्णचन्द्र थापाजी साँझ 4:30 बजे यहाँ आउनुभएको थियो। उहाँले नै यो भएको सबै उद्घाटन गरेर जानुभएको छ र मेरो ध्यान यसमा चाहिँ यसलाई वृद्धि विकासमा रहनेछ भन्नुभएको थियो। सँगसँगै अन्य गढीहरू पनि हाम्रो अब हाम्रो पुनर्निर्माण गर्नै पर्नेछ, त्यसलाई पनि हामी पुनर्निर्माण चाँडै नै गरेर जान्छौँ। विक्रम सम्बत 2075 साल फागुन 9 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कालु पाण्डेको समाधि स्थलसँगै उनको पूर्णकदको शालिक अनावरण गर्नुभई दहचोकमा निर्माण गरिएको 5 तले भ्यू टावरको पनि उद्घाटन गर्नुभएको थियो। त्यस यता प्रधानमन्त्री ओली प्रत्येक वर्ष फागुन 9 गते दहचोकमा हुने इन्द्रदह पर्यटन महोत्सवमा पुग्दै आउनु भएको छ। २०७२ साल वैशाख 12 गतेको महाभूकम्पले यस स्थानको पनि मठ मन्दिर र अन्य संरचनाहरू पनि ढलेका थिए। ती सबै संरचनाहरूको अवस्थाको बारेमा जिज्ञासा राख्दा वडाध्यक्ष केसी यस्तो बताउनुहुन्छ। त्यहाँका मठ मन्दिर सबै ढलेका थिए यो 72 वैशाख 12 गते भूकम्पले, त्यसलाई विशेष रूपमा इनिसिएसन हामीले लियौँ र सँगसँगै तत्कालीन पुरातत्व विभागका महानिर्देशक अहिले निर्वृत्त भएर अहिले यो नारायणी राष्ट्रिय चाहिँ सङ्ग्रहालयको निर्देशक हुनुभएको छ भीष्मनारायण दालज्यू, उहाँले विशेष इनिसिएसन लिनुभयो र सँगसँगै अहिले भर्खरै चाहिँ अब निर्वृत्त हुनुभएको पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको विशेष उहाँको निगरानी विशेष उहाँको निर्देशनमा त्यो खालका मठ मन्दिरहरू त्यहाँ सबै तयार भए, त्यहाँका मठ मन्दिर सबै ढल्ती बने, त्यहाँ सबै पार्टी ढलेका थिए, त्यो 3 वटा पार्टी पनि चाहिँ पुनर्निर्माण भयो, पोखरी पुनर्निर्माण भएर अन्य त्यहाँ चाहिँ कम्पाउन्डिङ गर्ने, रेलिङ गर्ने, रङ रङ लाउने काम त्यहाँ तल साँच्चै इन्द्रदह, अब इन्द्रदह चाहिँ काजीकाल पनि समाजशील क्षेत्र एउटा एक प्रकारले हेर्न एउटा मनमोहक हेर्न लायक घुम्न लायक ठाउँ बनेको छ र तपाईँहरू जुन अब कार्यक्रममा आज हामीलाई समय दिएर आइदिनु दुःख गरिदिनु भयो यसको लागि म भक्ति दर्शन टेलिभिजन हामी म आफू पनि हेर्छु टेलिभिजन होइन सबैलाई म चाहिँ वडा कार्यालय चन्द्रगिरी नगरपालिका 1 नम्बर वडा कार्यालय तर्फबाट र सिङ्गो चन्द्रगिरी नगर कार्यपालिका तर्फबाट पनि म तपाईँहरूले हृदयदेखि नै हार्दिक चाहिँ आभारसहित धन्यवाद ज्ञापन गर्दछु र आगामी दिनमा पनि तपाईँहरूसँग सहकार्य गरेर जान के कस्तो गर्न सकिन्छ वडाले म आफू निर्णय गरेँ तपाईँहरूसँग सम्पर्क रहने बाचा र प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको पुनः उपस्थितिलाई म चाहिँ हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। आन्तरिक मात्र नभई पर्याप्त विदेशी पर्यटक भित्रिने मुलुकै राजधानी नजिक प्रशस्त पर्यटकीय आकर्षकका सम्भावना बोकेको दहचोकको महत्त्व अथाह रहेको छ। यसलाई भौगोलिक एवं प्राकृतिक दृश्यलोकनका स्थल मात्र होइन नेपाली इतिहासको एक अध्ययन स्थलका रूपमा पनि हेर्न सकिन्छ। हस्त दर्शकवृन्द, आजलाई पाक्षिक कार्यक्रम सम्पदा विशेष यति नै। आगामी कार्यक्रममा यहाँहरू समक्ष फेरि यस्तै महत्त्वपूर्ण स्थलबारे जानकारी गराउने नै छौँ। हामीसँग सामाजिक सञ्जाल मार्फत पनि यहाँहरू जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। म कार्यक्रम प्रस्तोता रचना श्रेष्ठ र क्यामेरामा प्रदीप कलान, धर्म संस्कृति र संस्कारको संभाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार। सम्पदा विशेष।